अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भइसकेपछि नेपालभित्र अहिले राजनीतिक कोर्स करेक्सनको चर्चा चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 16 गते चीन भ्रमण जाने तयारी गरिरहेका छन्। यसबीचमा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम सम्झौता अगाडि बढाउन सक्ने आरोप लगाएका छन्। नेपालभित्र अहिले विभिन्न राष्ट्रवादी शक्तिहरूले आन्दोलनको तयारी गरिरहेको पनि चर्चा चलिरहेको छ। यी सम्पूर्ण विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेउपानेसँग। बालकृष्ण सर, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। अमेरिकाको चुनावपछि नेपालभित्र अहिले नेपालको राजनीतिक कोर्स करेक्सनमा जान सक्छ भन्ने खालको चर्चा छ, त्यो कोणबाट विश्लेषण भइराखेका छ। अमेरिकी चुनावको जुन प्रकारको नतिजा आयो, ट्रम्प अमेरिकाको 47 राष्ट्रपतिमा निर्वाचित भइसकेपछि नेपालभित्र जुन प्रकारको चर्चा छ, घटनाहरू जसरी अगाडि बढिरहेका छन्, के देख्नुहुन्छ? नेपाल अब साँच्चै राजनीतिक कोर्स करेक्सनको बाटोमा जान्छ अथवा कस्तो देखिरहनु भएको छ यहाँले? अब दुईवटा परिस्थितिमा हेर्नुपर्छ यसलाई। एउटा परिस्थिति अमेरिकालाई अलग गरेर 12 मध्ये दिल्ली सम्झौता हुँदा नेपालमा इन्डो पश्चिमको संयुक्त प्रयासमा नेपालमा गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो र सङ्घीयता आयो। अब त्यो पश्चिमा शक्तिले चीन र भारतलाई लडाउने अनि त्यसको फाइदा लिएर भारतसँग मिलेर नेपालबाट पहिले चीनलाई टुक्र्याउने, त्यसपछि भारत टुक्र्याउने नीति अन्तर्गत एमसिसीदेखि यो जम्मै काम कारवाही भयो। अहिले यो ब्रिक्सको सम्मेलन पछाडि सायद यो रुसका राष्ट्रपति पुटिनले तिमी चीन र भारत मिल, चीन र भारत मिलेउन भने तिम्रो दुईवटाको झगडामा बिचमा आएर पश्चिमा शक्ति आएर बस्छ, त्यो पश्चिमा शक्तिले तिमी दुइटैलाई ठेगान लाउँछ भनेर चीन र भारतको विवाद समाधानको सिमानाको ती सेनाको समाधान गरेर रुसमा ब्रिक्सको सम्मेलनमा चीन र भारत एक ठाउँमा बसे। अब सोभियत रुसले पनि यहाँका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमलसिन्हा रुसमा जाँदा 12-15 काम म गरिदिन्छु, नेपालमा एउटा काठमाडौँमा मेट्रो पनि बनाइदिन्छु, एउटा र पूर्व पश्चिम बिजुलीको रेल पनि हालिदिन्छु, यहाँका खाने पनि चलाइदिन्छु, उद्योग पनि खोलिदिन्छु भनेर नेपालमा उपस्थिति उसले खोज्यो। 14 बुँदामा प्रस्ताव राख्यो, प्रस्ताव राख्यो। तर हाम्रो सरकारले त्यो 14 बुँदामा कुनै पनि कुरामा यस र नो भनेन। जब त 14 बुँदा दिएपछि सोभियत रुसको पनि नेपालमा केही चासो रहेछ, अब उसित त पश्चिमा शक्तिसँग सिधै भिडिराखेको छ ऊ, र नेपालमा पश्चिमा शक्ति आए भने चिनलाई र भारतलाई र मलाई पनि अप्ठ्यारो हुन्छ भन्ने महसुस गरेर उसले उपस्थिति खोज्यो। हजुर हजुर। र पहिले राजा महेन्द्र हुँदा पनि सोभियत रुसको उपस्थिति नेपालमा थियो, यो चाहिँ पथलैया र ढल्केबरको बिचको महेन्द्र राजमार्ग सोभियत रुसले बनाइदियो, चुरुट कारखाना सोभियत रुसले बनाइदियो, वीरगन्जको कृषि औजार कारखाना सोभियत रुसले बनाइदियो, धेरै सहयोग गरो। तर जब 46 परिवर्तन र 65-63 परिवर्तनपछि नेपालमा रुसको कुनै उपस्थिति कुनै सहयोग कुनै छैन, ऊ आफ्नै देश सङ्कटमा पऱ्यो, उसका देश 14 टुक्रा बनाइदियो। हजुर हजुर। अफगानिस्तानको त्यहाँ उपस्थितिले र अब अहिले सोभियत रुस चीन र भारत एक ठाउँमा बसे भने त्यस्तो बस्ने बसेको सङ्केत चाहिँ
केबाट देखिन्छ भने यो इन्डो पश्चिमको जोइन्ट भेन्चर टुटेको हो कि भन्नका लागि संकेत चाहिँ राजा ज्ञानेन्द्रको भुटानको भ्रमण त्यो पनि हतार हतार दसैँको बिचमा त्यो किन भ्रमण भयो भन्दाखेरि अफगानिस्तानमा हिजो सोभियत रुस र अमेरिकाको द्वन्द्वको परिणाम अफगानिस्तान थियो त्यहाँ राजा थिए शान्ति नै थियो त्यहाँ अनि ठुल्ठुला सपना बाँडिए अधिकार पुगेन भनियो महिलामा अधिकार भएन भने राजा विदा गरिदिए र त्यो अफगानिस्तानमा त्यो अराजक स्थितिले अफगानी जनताले मात्रै दुःख पाएन अमेरिका ट्विन टावर त्यही अफगानिस्तानको विवादको तालिबानले पड्कायो 3-4 हजार मान्छे अमेरिकामा मरे अनि अफगानिस्तानमा त्यो विवाद आइसकेर ट्विन टावरमा हिर्काइसकेपछि जसले अफगानिस्तानमा गणतन्त्र ल्याएको थियो तिनीहरूले के भने भने त्यतिखेरका अफगानिस्तानका राजा जाहिर शाह थिए अब यो अफगानिस्तान हामीहरूले सम्हाल्न सक्यौँ अफगानी जनतालाई त दुःख भयो भयो यसको दुःख अमेरिकाले पनि भोग्यो अब यो अशान्ति गर्नु हुने रहेछ तिमी आएर सम्हालिदेऊ भनौ अनि अफगानिस्तानको विस्थापित राजा जाहिर शाहले के भने भने अब जनता भाँडिसकेको छ अब म जनता यो सम्हाल्न सक्दिनँ तिमीले नै सम्हाल भनेर आएन अब अहिले जाहिर शाहकै जस्तो परिस्थिति राजा ज्ञानेन्द्रलाई ज जसले हटाएका थिए तिनैले के हो भने अब तिमीलाई बस्नुपर्छ भन्ने केही कुरो हुनसक्छ वृक्षको भन्दा अगाडि फेरि राजाको भुटानको भ्रमण छ राजाको कुरो त फेरि राजालाई मात्रै थाहा हुन्छ अनि भारतको सक्रियतामा राजा ज्ञानेन्द्रको कुरो के छ भनेर अब उनी आउन चाहन्छ कि चाहँदैनन् जम्मै आउने डिजाइन गरिएला तर राजा ज्ञानेन्द्रले म आउँदिनँ अब अफगानिस्तानको राजाको जाहिर शाहकै जस्तो भन्दै भन्दै त हाम्रो टोटल प्लान फेल हुन्छ भनेर रुसको सक्रियतामा चिन र भारतको सहमतिमा भारतको चाहिँ तपाईँको सहमतिमा राजा ज्ञानेन्द्रलाई भुटानमा एक ग्रेडको राष्ट्राध्यक्षको सवारी मन्त्री राखेर भ्रमण गरायो राजा ज्ञानेन्द्रले केही कुरो भने होला अब त्यो भनाइ बमोजिम त्यहाँ केही वृक्षमा निर्णय भयो हजुर हजुर वृक्षमा केही निर्णय हुँदैछ अब चीन भारत र रुसले अब यहाँ पश्चिममा शक्तिको आगमन राम्रो हामीहरूलाई राम्रो गर्दैन भनेर र योभन्दा अगाडि कि चाइनिज राजदूत जुन महिला थिइन् याङ्ची उनले बारम्बार बोल्थिन् के भने नेपाल भनेको ट्विन वान हो नेपालमा तेस्रो शक्ति आउन पाइँदैन नेपाललाई सञ्चालन गर्ने रेखदेख गर्ने हेरचाह गर्ने जम्मै काम चाहिँ चीन र भारतको भन्ने ट्विन वान भने त्यही हो दुईवटाले एउटा चलाउने र त्यो एउटा परिस्थिति चीन भारत र रुस र भुटान पनि अब जोडियो हजुर हजुर त्यो भुटानले एउटा परिणाम आउँछ अब अहिले त्यस पछाडि ब्रिक्सको सम्मेलन पछाडि नयाँ डेभलपमेन्ट के भयो भने संसारले त जम्मै चाहिँ यो डेमोक्रेटिक पार्टीले जित्छ भन्ने थियो हजुर हजुर यो जम्मै चाहिँ संसारका देशमा युद्ध गराउने भाँडभैलो गर्ने अमेरिकन सेना पठाउने व्यवस्था परिवर्तन गर्ने जम्मै काम त त्यो चाहिँ डेमोक्रेटिक पार्टीका मान्छेले गर्ने जो बङ्गलादेशमा पनि भयो अब अहिले चाहिँ तपाईँको चाहिँ ट्रम्प आएपछि अब यो फेरि अर्को परिस्थिति सृजना भयो रिपब्लिकन पार्टी फेरि पुनरुदय भयो पुनर्भयो नि त्योभन्दा पनि ट्रम्प आयो भनौँ न ट्रम्प अब ट्रम्प भनेको चाहिँ के हो भन्दाखेरि हिजो 90 को दशकपछि चाहिँ डेमोक्रेसीको वेभ थियो संसारमा बङ्गलादेशमा डेमोक्रेसी आयो नेपालमा डेमोक्रेसी आयो 90 को दशक भनेको 46 साल हजुर हजुर अब यो 90 को दशक पछाडि 2010 पछाडि चाहिँ के सुरु भयो भने संसारमा अर्को देशको हस्तक्षेप नगर्ने एउटा राष्ट्रवादी भावनाको सुरुवात भयो धर्म संस्कृति भाषा आफ्नोपन त्यही अन्तर्गत मोदीले जिते हिन्दू धर्म भनेर जिते पूर्वीय सभ्यता भने चिनको राष्ट्रपति पनि राष्ट्रवाद भनेर जितो हेर्नुहोस् है ट्रम्प पनि अमेरिका फर्स्ट
अमेरिकाले अरू देशमा किन लगानी गर्ने, अरू युद्ध किन गराउने, मान्छे किन मार्ने, आफ्नो देशको विकास गर्ने त भन्ने लाइनले योभन्दा अगाडि 4 वर्ष अगाडि पनि ट्रम्प त्यही लाइनमा जितेका थिए. अहिले पनि राष्ट्रवादको अमेरिकन फर्स्ट देशको हित गर्नुपर्छ, जनतालाई राम्रो गर्नुपर्छ भन्ने मान्यताले सायद यो जर्मनीमा पनि त्यस्तो कुरो आयो. कुनै एउटा महिला त्यहीँ पनि राष्ट्रपति छन्, त्यहाँ पनि राष्ट्रवादको कुरो आयो. संसारमा अहिले राष्ट्रवादको हावा चलो. अब ट्रम्पले जब हिजो तपाईँको डेमोक्रेटिक पार्टीले बाइडेनले गरेको नीतिमा म कहीँ पनि युद्ध गराउँदिनँ, म खालि अमेरिकन जनताको हित मात्रै गर्छु भनेर आएपछि अब फेरि ट्रम्प र मोदीको तपाईँको चाहिँ लगनगाँठो, उसको पनि लगनगाँठो छ. अब ट्रम्प र तपाईँको पुटिनको पनि राम्रो चाहिँ मित्रता छ, ट्रम्पको पुटिनको पनि मित्रता छ. त्यो भएको कारणले अब उसले फेरि उसको योभन्दा अगाडिको 4 वर्षको कार्यकालमा अफगानिस्तानबाट सेना फिर्ता गर्यो, कुनै पनि ठाउँमा चाहिँ तपाईँको युद्ध गर्न दिएन उसले. अब यो जुन राष्ट्रवादको नाराले जसरी मोदीलाई र ट्रम्पलाई एक ठाउँ ल्यायो, त्यही अन्तर्गत अब के हो भने यो चाहिँ तपाईँको ट्रम्पको शासनकालमा अब राष्ट्रवाद भनेपछि त नेपालका राष्ट्रवादको प्रतिनिधित्व त कसले गर्छ भन्दा त राजाले गर्छ, देश राख्नुपर्छ, अरूलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने परिस्थिति ट्रम्प जितेर आएपछि बङ्गलादेशका तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक पार्टीले गरेको परिवर्तन त्यो पनि टाउको समाएर बसिया छ. अब कुनै सामाजिक सञ्जालमा मैले पढेँ थिएँ तपाईँको शेख हसिना चाहिँ विस्थापित प्रधानमन्त्रीलाई उनले बधाई दिँदाखेरि चाहिँ मिस्टर मिस चाहिँ प्राइम मिनिस्टर भनेर ट्रम्पले भन्नु अरे. अहिले बङ्गलादेशको पनि हालत खराब भइरहेको छ. अब त्यो भएको कारणले अब दुइटै एङ्गलबाट रुस चिन र ब्रिक्सको कुरो हेर्दा पनि यहाँ केही न केही हुने परिस्थिति देखिन्छ. अब यहाँ कुनै पनि देशमा हस्तक्षेप नगर्ने, प्रभुत्व नजमाउने भन्ने नीतिमा आयो भनेदेखि त नेपालमा तपाईँको ल्याएर अमेरिकन सेना ल्याएर हस्तक्षेप गरेर चिन र भारतलाई ठेगान लाउँछु भन्ने कुरो त नीति चेन्ज भयो. अब त्यो चेन्ज भएको कारणले यो चाहिँ के हो भने ट्रम्पको जितेको कारण परिस्थितिमा अरू नै नेपाल मात्रै होइन संसारभरको चाहिँ तपाईँको चाहिँ तपाईँको ओल्ड अर्डर उयो भन्नुहोस् न युक्रेन, ट्रम्प जित्ने बित्तिकै उ अझै 1-1.5 महिना उसको सत्तारोहण बाँकी छ, 2 महिनै बाँकी छ, उसले सेना फिर्ता गर्न थालिसक्यो. रुसलाई र चाहिँ तपाईँको चाहिँ युक्रेनलाई भनिसक्यो तिमी युद्ध अन्त गर भनेपछि अब संसारमा त्यही बमोजिमको रिएडजस्ट हुन्छ. अब त्यसैले मैले हेर्दा दुइटै एङ्गलबाट ब्रिक्सको कुरो चिन र भारतको मित्रताका कारणले पनि यहाँ केही हुने देखिन्छ. ट्रम्पको जुन अर्को देशमा हस्तक्षेप नगर्ने है, आफ्ना देशका जनतालाई मात्रै सुख सुविधा दिने भन्ने नीति अन्तर्गत पनि अब नेपाल विदेशी हस्तक्षेपकोबाट बच्छ. विदेशी हस्तक्षेप नहुने बित्तिकै जनता त तपाईँको यस्तो विदण्डा भएको छ, जनता त भन्न थाल्यो हजार राजा भन्दा त एउटै राजा टिक. एउटा चाहिँ नेपाल सहित दक्षिण एसियाली क्षेत्रमा चिन रुस र भारत एक ठाउँमा उभिने सङ्केत देखियो भनेर भन्नुभयो. अर्को अमेरिकामा दोस्रो पटक जो ट्रम्पको उदय भएको छ त्यसको अर्थ नेपालबाट अब ट्रम्पको अमेरिकाको जो यहाँ प्रभाव छ, प्रत्यक्ष प्रभाव डेमोक्रेसी जुन यहाँ चलिराखेको छ त्यहाँबाट अलिकति पछि हट्छ, अथवा जो एमसिसी छ नि त्यो एमसिसी परियोजनाबाट ब्याक हुन्छ त्यस्तो सङ्केत हो अथवा कसरी? होइन, एमसिसीबाट ब्याकै हुँदैन, त्यो प्रोजेक्ट चलिसक्यो. एमसिसीभन्दा अगाडि एसपिपी आउने छ नि, झन् माउ किनेपछि बासो आउँछ नि, आउँदै जान्छ नि. हजुर, अर्थात् अर्को देशमा हस्तक्षेप गर्ने नीति नलिने. हिजो डेमोक्रेटले त अर्काको देशमा हस्तक्षेप गर्ने, विभिन्न देशमा हस्तक्षेप गरेर युद्ध चलाएको छ. त्यो हस्तक्षेप नगर्ने नीति हुने बित्तिकै त बाह्रमुँदै गएको र ट्रम्पको चुनावमा प्रयोग हुने चाहिँ भएका एकजना नेपाली अमेरिकन नागरिक भएको कुनै एउटा नेपाली त्यहाँ नेपालमा आएका पनि थिए, तिनले मलाई भेटेका पनि थिए. उनी ट्रम्प जिताउनमा एकदम राम्रै सल्लाहकारकै भूमिकामा म छु भन्थे. उनको भनाइअनुसार पनि के भन्थे भने चुनाव अगाडि मैले ट्रम्पलाई भेटेको छु, चुनाव प्रचारको म त्यहाँ संलग्न मान्छे हो,
ट्रम्पका अगाडि र पछाडिका मान्छे त्यो ती मान्छे मसित सम्पर्कमा छन्। अमेरिका चाहिँ ट्रम्प जित्यो भने नेपालमा म राजसंस्था ल्याउँछु भन्ने मान्छे पनि मैले भेटाएको छु। चुनावभन्दा अगाडिकै कुरा, तिन चार महिना अगाडिको कुरा, ती नेपाली नै हुन्, नेपाली मूलका अहिले अमेरिकन नागरिक भएर बसेका, प्रष्टसँग ट्रम्पको पार्टीको समर्थनमा सक्रिय भएर हिँडेका मान्छे, एकजना मान्छे ती नेपाल आएका थिए मलाई भेट्दा, आधिकारिक हो त्यो, आधिकारिक हो हजुर हजुर। ती मान्छेले भने के भने अमेरिकामा ट्रम्प जित्ने बित्तिकै म नेपालमा राजसंस्था ल्याउने परिस्थिति सिर्जना गर्छु भन्ने पनि उनको भनाइ थियो। एउटा त ट्रम्प आइसकेपछि अब नेपालमा राजा आउने सहज बाटो खुल्यो भन्ने कोणबाट व्याख्या, एक खालका त्यो पनि तर्क गराइछ, एउटा त्यो खालको तर्क छ। फेरि ट्रम्प आइसकेपछि जो एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम, त्यसको निमित्त चाहिँ अमेरिकाले भित्री रूपमा प्रयास गरिरहेको भन्ने समाचार पनि अहिले आइराखेका छ। पुष्पकमल दाहालले केही दिन अगाडि मात्र कङ्ग्रेस एमालेको सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले एसपिपीमा सहमति सम्झौता गर्न सक्छन् भन्ने पनि उनले बोलेका छन्। हो, तर यो सम्झौता गर्न सक्छन्, यी त इन्डो पश्चिमका जोइन्ट भेन्चरवाला हो नि मान्छे, तर सँगसँगै अब चिनले बोलाइरहेको छ। हजुर हजुर, अब 17 गते त चिन जान्छन् प्रधानमन्त्री, चिन गएका बेला उसले थ्रेड गर्छ यो एसपिपी सम्झौता पास गर्ला। अहिले ट्रम्प आउनुभन्दा अगाडि नेपालमा लडाइँ चाहिँ तपाईँको झगडा के थियो अरे भने चिन र भारत नेपालमा एसपिपी सम्झौता पास गर्न नदिने, डेमोक्रेट पार्टीको चाहिँ तपाईँको उसले राष्ट्रपति थियो त्यसले चाहिँ कुनै पनि हालतमा एसपिपी सम्झौता पास गरेर यहाँ ल्याएर सेनाको ब्यारेक बनाउने, जो बाइडेनको त्यो नीति थियो। अब अहिले त त्यो नीति अब चेन्ज भयो, अब अर्को पनि चेन्ज भयो। हिजो भारत र चिन एक ठाउँ थिएनन्, अहिले अब अहिले प्रधानमन्त्री चाहिँ जुन मङ्सिर 7 गते अथवा अहिले 12-15 जनाको एउटा जत्था लिएर एमालेका मानिसहरू गएका छन्। चिनले मन्त्रणा त केही गर्छ, सबभन्दा खतरा त चिनलाई नेपालबाट छ। हजुर हजुर, त्यसैले त्यो 10-15 जनाको भ्रमण, त्यसपछि प्रधानमन्त्रीको भ्रमण, अहिले अमेरिकाको चाहिँ तपाईँको राष्ट्रपति ट्रम्प जितेका कारणले अब एसपिपी चाहिँ चिन र भारतले पास गर्न दिँदैनन् किनभने उनीहरूलाई खतरा बढ्छ यहाँ, र त्यो कुरो चाहिँ केपी शर्मा ओलीको चिन भ्रमणमा चिनले केही कुरो चासो व्यक्त गर्छ। यो कुरा हाम्रो सरकार छ है यहाँ भनेर चिनप्रति यो केपी ओली कङ्ग्रेस एमालेको गठबन्धनको सरकार अलि बढी ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसकेपछि चिनप्रति अलि बढी सदा सहायता रहेको, चिन भ्रमणको निमित्त वातावरण मिल्ने हुन्थ्यो भन्ने कोणबाट चाहिँ अगाडि बढेको, र 16 गते त उहाँ चिन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसभन्दा अगाडि परराष्ट्र मन्त्री डाक्टर आरजू राणा चाहिँ मङ्सिर 13 गते नै प्रधानमन्त्री ओलीको भ्रमण तयारीको निमित्त चिन जाँदै हुनुहुन्छ। हो, अब त्यसको कुरो के हो भने मैले बुझ्दा चाहिँ शेरबहादुर देउपाले बिआरआई हामी ऋणमा लिनु हुँदैन, खालि ग्रान्टमा मात्रै लिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले पाचै गर्यो। हजुर हजुर, हेर्नु है, उसको अर्थ हिजो इन्डो पश्चिमाको जोइन्ट भेन्चरको कुरो हो त्यो। अब तर वर्ल्ड ब्याङ्कसँग, एसिया विकास ब्याङ्क, संसारसँग नेपालले ऋण लिइरहेको छ, ब्याज घटीबढीको पनि हिसाब गरिँदैन। भनेपछि शेरबहादुर देउपा अथवा नेपाली काङ्ग्रेस चाहिँ बिआरआईमा कुनै पनि हालतमा संलग्न हुनु हुँदैन भन्ने उनीहरूको आधिकारिक केन्द्रीय समितिबाट निर्णय भएको छ। अब प्रधानमन्त्री बढी बिआरआईमा अगाडि जान खोजे भने ब्रेक कसले लगाइदिन्छ भन्दाखेरि शेरबहादुर देउबाले, आरजू देउबा त आफै प्रधानमन्त्री के परराष्ट्र मन्त्री छन्। हजुर हजुर, त्यसैले अहिले एकैचोटि बिआरआईमा जाइहाल्ला जस्तो मलाई लाग्दैन, किनभने काङ्ग्रेसको सपोर्टको कारणले अब होइन हामी अनुदानमा दिन्छु भन्ने उसको अनुदानको नीति नै छैन, पहिले ऋणमा दिने सम्म उसको नीति नै छैन, पहिले अनुदानमा दिने पछि चाहिँ तपाईँको ग्रान्टमा परिवर्तन गर्ने। अब चाहिँ तपाईँको यो भैरवार पोखराको एयरपोर्टको कुरो पनि ग्रान्टमा चेन्ज गरिदेऊ भन्नेमा अब प्रस्ताव जान्छ अरे, अचिनले ग्रान्टमा चेन्ज गर्छ कि गर्दैन, त्यसबाट पनि सदाचेता हुन्छ। र यो अहिलेको प्रधानमन्त्रीको भ्रमणले ब्रिक्सको कुरो पनि त्यहाँ प्रधानमन्त्रीकामा आइपुग्छ, चिनको एसपिपी सम्झौताप्रतिको धारणा के हो त्यो पनि आइपुग्छ, यो व्यवस्थाप्रतिको धारणा के हो त्यो पनि आइपुग्छ। हेर्नुहोस् है, त्यहाँ 4-5 कुरा
अब फेरि मोदीले भन्दा भन्दा के हो भन्दाखेरि मोदी भन्दा त चाइनिजको कम्युनिस्टले भन्दा कम्युनिस्टलाई पक्का हुन्छ. त्यो भएको कारणले भारतमा भ्रमण नगर मोदीले भ्रमण नगर्दा नगर्दै पनि उनी चीन गए. अब चीनमा भारत र चीनको सम्बन्ध राम्रो भएको कारणले यो चाहिँ तपाईँको उनीहरूको भारतले विवाद नगर्न सक्छ. तर विवाद चाहिँ भन्नुहोस् न डेमोक्रेट भइराखेको र ट्रम्प नजितेको भए यो केपी शर्मा ओलीलाई ज्यान गए पनि चीन भ्रमण गर्न जान दिने थिएनन्. शेरबहादुरले रोकिहाल्थे. तर अहिले पनि त्यो सम्भावना छ केपी शर्मा ओलीको चीन भ्रमण रोक्न कुनै कारणले रोकियो भने तपाईँ के बुझ्नुहोस् भने यहाँ पश्चिमाको कुनै पनि स्वार्थ अझै बाँकी छ है भन्ने बुझिन्छ. त्यसैले अब चाहिँ चिनको भ्रमण प्रधानमन्त्री गएर आएर त्यहाँ के सम्झौता हुन्छन् के कुरा व्यक्त हुन्छन् त्यसमा भारतका सञ्चार माध्यमले के भन्छन् त्यसमा रुसले के रियाक्सन दिन्छ ती धेरै कुराले चाहिँ के हो भने यो कुरो तय गर्छ. तर बदलिँदो संसारको राजनीतिक परिस्थिति भन्नुहोस् न ट्रम्पको उदयको परिस्थितिले संसारमा एकचोटि अब रिएडजस्ट हुन्छ. बङ्गलादेश पनि रिएडजस्ट हुन्छ अब भारत पनि हुन्छ अब चिनमा पनि होला. अब उसले ट्याक्स लाउने भनेको छ. अब ट्रम्प र त तपाईँको चाहिँ तपाईँको पुटिनको सम्बन्धले पनि तय गर्छ धेरै कुरा. अब ट्रम्पले शासन सञ्चालन गरेपछि मात्रै यसको केही भूमिका आउन सक्छ. र एउटा संसारलाई अस्थिर बनाएर हस्तक्षेप गर्ने नीति चाहिँ उनले चुनावको प्रचारमा पनि नगरेको कारणले अब केही राम्रा दिनहरू आउन सक्छन् कि भन्ने केही सम्भावना छ. ट्रम्पको जित भइसकेपछि एउटा चाहिँ दक्षिण एसियामा त्यसमध्येमा पनि नेपाल किनभने ठुला दुई छिमेकी राष्ट्रको बिचमा भएको हुनाले चीन र भारतको बिचमा भएको हुनाले नेपालमा अस्थिरता हुँदा खास गरी चीन र इन्डियालाई पनि असर पर्छ. त्यस कारणले यहाँ एक खालको स्थायी राजनीतिक संस्था भनौँ त्यो चाहिँ चीन र भारत दुवैले चाहेको छ भन्ने कोणबाट हेरिएको छ. त्यसलाई मध्यनजर गरेर चर्चाको विषय राज संस्था नै छ वैकल्पिक स्थायी संस्थाको रूपबाट हेर्दा. अर्को फेरि ट्रम्प निर्वाचित भएर आइसकेपछि अमेरिकामा पनि एक खालको चाहिँ राज संस्थाको बहस भइराखेका छ. ट्रम्प पनि नेपालमा राजा चाहन्छन् भन्ने कोणबाट भनेको चीन भारत रुसले नेपालमा राज संस्था ल्याउँछ कि ट्रम्पले राज कुन पक्षधर बलियो यहाँ होइन. यो कस्तो हो भने ल्याउन त चीनले भारतैले ल्याउनुपर्छ. चीनले भारतले मात्रै ल्याएको स्थायी हुन्छ. एउटाले मात्रै ल्याउन पनि सक्दैन फेरि दुइटै चाहिन्छ. अब त्यसमा अमेरिकाले दाबी मतलब विरोध गरेन भने सुनमा सुगन्ध भयो. तर एजिटिज अवस्थामा चाहिँ अब यहाँको अस्थिरताको कारणले अमेरिकालाई असर गर्दैन. यहाँको अस्थिरताको कारणले जो पनि खेलिदिन सक्छ नि त तपाईँको तरल भयो भनेदेखि त तरल भूमि त अथवा गिलो भूमि त जसले पनि माटो बिरुवा रोप्दिन सक्छ. तर असर सरोकार चाहिँ चीन र भारतलाई छ. अब यस विषयमा अब तिमीहरूको आफ्नो जे छिमेकी हो तिमी जे गर्छौ गरौ म केही हस्तक्षेप गर्दिनँ भनौ भने सजिलैसँग आयो. त्यस्तो अवस्थामा चाहिँ जो शक्ति राष्ट्रहरू छन् ती शक्ति राष्ट्रहरूले नेपालभित्र हस्तक्षेप नगर्ने अथवा कस्तो नीति अप्नाउँछ हो त्यसैमा भर पर्छ. मुख्य रुसको हातमा छ. रुस र चिनलाई रुसले चिन र भारतलाई झगडा गर्न दिएन एक ठाउँमा राखो र अलिकति सङ्केत चाहिँ म के देखिरहेको छु भने जुन यो थियो नि हाम्रो माओवादी द्वन्द्वका बेलामा अनमिन हजुर हजुर संसारमा जहाँ जहाँ चाहिँ तपाईँको संयुक्त राष्ट्रसँग पस्यो त्यो संयुक्त राष्ट्रसँग पसेपछि त्यो देशलाई ध्वस्त नगरी निस्किया छैन. नेपालमा अनमिन चाहिँ यो देश ध्वस्त नगरिकन चीन र भारतको संयुक्त प्रयासबाट यो हटो हेर्नुहोस् है. यहाँ अनमिन बसिराखेको भए अर्को परिस्थिति हुन्थ्यो. फेरि द्वन्द्व छ द्वन्द्व मिलेको छैन द्वन्द्व मिलाउँदैछु भनेर उत्थप द्वन्द्व भएर बढाउँथ्यो. जब अनमिन चीन र भारतको सक्रियतामा हिँडो यहाँ बस्न दिएनन्. यहाँ बस्न नदिएपछि नेपालको प्रभाव क्षेत्र चाहिँ चीन र भारतै छ र उनीहरूले पनि टाउको समाएर बसेका छन् कोही सरकारको स्थायी नहुने
कोशी त गुरुहरु छ महिनामा अर्कै आउँछ, उनीहरूलाई पनि दुःख भयो, नेपाली जनतालाई पनि दुःख भयो, संसारको गरिब मुलुक भयो, संसारमा नेपालका राजनीतिज्ञ जाँदाखेरि तपाईँको चाहिँ यति बढी बेइज्जत भएको छ, तपाईँको मन्त्री मन्त्री नक्कली कागज बोकेर हिँड्छ, एयरपोर्टबाट तपाईँको डिपोर्ट गर्नुपर्छ मन्त्रीलाई, र एउटा मान्छेले घटना सुनेको, एउटा कुनै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कार्यक्रममा रातो पासपोर्ट भएका र सेतो पासपोर्ट हरियो पासपोर्ट भएका मान्छे सँगसँगै गए, हरियो पासपोर्ट भएको मान्छे र राता पासपोर्ट भएको मान्छेको चेक गर्ने ठाउँ अलग अलग हुन्छ अरे, ती बजारमै भएका मान्छे छन्, चल्ती फिर्तीमै छन् ती मान्छे, हरियो पासपोर्ट भएका मान्छे चाहिँ सट्ट पार भइहाले, उसले इमिग्रेसनमा ठुलो समस्या देखाएन, जो रातो पासपोर्ट लिएर त्यो चाहिँ तपाईँको भ्रमण टोलीमा गएको थियो त्यो मान्छे 2 घन्टापछि मात्रै त्यो इमिग्रेसनबाट निस्को, हेर्नुहोस् है, संसारका एयरपोर्टमा नेपालको रातो पासपोर्ट भएका मान्छेलाई चाहिँ यति बढी केरकार गर्छ, यति बढी नाङ्गे झार पार्छ, त्यसले नेपाल अस्थिर भयो यहाँ भोलि भन्नुहोस् न अफगानिस्तानको परिस्थिति भयो भने त जे पनि हुनसक्छ, त्यसैले नेपाललाई अस्थिर बनाउनु हुँदैन, स्थायित्व दिनुपर्छ, यो व्यवस्थाले चाहिँ कसैलाई पनि स्थायित्व बनाएन, कसैसित एउटासित कुरो गर्यो 3 महिना गइहाल्छ, फेरि अर्कासित कुरो गर्यो त अर्कै मुखको आइपुग्छ, त्यसैले चीन र भारत दुइटै एउटा स्थायी शक्ति भयो भने चाहिँ कुरो पनि ठेगानमा हुन्थ्यो, त्यसित कुरो गर्न मिल्थ्यो, अगाडिका कुराको पनि फलोअप हुन्थ्यो भन्नेमा अलिकति दुइटै देश छन् कि, र मोदी त उसको चुनावमा जब पश्चिमा शक्तिले चाहिँ तपाईँको उसको विरुद्धमा चाहिँ काम गरेर उसलाई बहुमत ल्याउन दिएन त उसलाई थाहा छ, त्यो खालिस्तानीवाला अथवा ती जुन कृषि आन्दोलनवाला मान्छे जम्मै उनीहरूले पश्चिमाले चलाएका मान्छे हुन्, केजरीवाल उसैको मान्छे रहेछ, त्यो भएको कारणले मोदीले पनि बङ्गलादेशले त भोगिहाल्यो, अब मोदीले पनि के बुझ्यो भने यो अप्ठ्यारो रहेछ है, अब मेरो देश पनि टुक्रा, अहिले मणिपुरमा हिजो 10-12 मान्छे मरे, त्यसको सरकार गठन भएको छ अरे बेलायतमा छ अरे त्यो मणिपुरवाला सरकार, जो चाहिँ तपाईँको बङ्गलादेशकी विस्थापित प्रधानमन्त्रीले भनेको कुरा, र भोलि त्यो एरियामा अर्को कुनै एउटा चाहिँ तपाईँको क्रिश्चियन राष्ट्र भयो भने त्यो त दक्षिण एसियाको तपाईँको ऊ हुन्छ, तपाईँको यता छ नि के अरे अहिले युद्ध लडिरहेको इजरायल, अर्को इजरायल खडा हुन्छ दक्षिण एसियामा, त्यो इजरायल खडा भयो भने त चिनलाई पनि असर गर्छ, भारतलाई पनि असर गर्छ, त्यसैले अब नेपालमा जुन तपाईँको यो मणिपुर एरियामा मणिपुर बङ्गलादेशको केही भाग बर्माको केही भाग मिलाएर जुन एउटा क्रिश्चियन स्टेट बनाउने योजनामा अन्तर्गत जुन बङ्गलादेशमा परिवर्तन भयो त्यो कुराले त चिन पनि सच्चै शङ्का भयो, भारतलाई पनि शङ्का भयो, आफ्नो देश बचाउन त कोसिस गर्छ, तर ट्रम्प आए त्यसको फेरि भोलि अर्को आउन सक्छ नि त, फेरि सशक्ति ट्रम्प निर्वाचित भइसकेपछि त्यसपछि विकास भएका घटनाक्रमहरूलाई हेर्दा ट्रम्प प्रशासनको नीति नेपालप्रति चिनप्रति अथवा इन्डियाप्रति कस्तो रहन्छ, कस्तो देख्छ? अब अमेरिकाप्रति त उसले के अरे चिनप्रति त उसले ट्याक्स बढी लाउँछु भनेर भनेकै छ, राम्रो नीति देखिँदैन, भारतप्रति हिन्दू धर्मका कारणले ऊ बढी सफ्ट छ, उसका जति सल्लाहकार उसका जति निर्वाचनमा टोलीमा हिँड्ने मान्छे जम्मै 4-5 त भारतीय नै रहेछन्, त्यो कारणले भारतप्रति उसको त्यति नराम्रो धारणा नहोला, जब भारतप्रति राम्रो धारणा हुने बित्तिकै भारत र चिनको मित्रता भयो भने त यो चिनलाई पनि जथाभावी नगर भनेर त भारतैले भन्छ, उही नेहरूका पालामा चाहिँ चिन भारत भाइ भाइ भन्ने थियो नि, अहिले ब्रिक्सको सम्मेलन पछाडि भारतमा तपाईँ बुद्धिजीवीहरू सामाजिक सञ्जाल प्रयोगकर्ताहरू ठ्याक्कै त्यो नेहरूका पालाको चिन भारत भाइ भाइ भन्ने खालको नारा लागेर देखिन्छ, ट्रम्प र मोदीको चाहिँ मित्रताको सम्बन्ध देखिन्छ, तर चिनप्रति खास गरी ट्रम्प त्यसको विरुद्धमा गएको अथवा होइन विरुद्धमा होइन शत्रु राष्ट्र हो भन्ने होइन शत्रु राष्ट्र उसले खालि चिन र भारतलाई मिल्न दिन्छ त ट्रम्पले, अब त्यो त उनीहरू मिल्नुपर्छ नि, यो कुरो त मोदीले पनि बुझे होलान् चिनका राष्ट्रपतिले पनि बुझे होलान्, उसले मिल्न नदिएर त आखिर उनीहरू पनि मित्र हुन् एउटै
चाहिँ तपाईँको सिमाना जोडिएका देश हुन्। फेरि अर्को छ, रुसले मिलाइदिन्छ। त्यसैले अब संसारमा रुसको भूमिका बढ्ने भयो। अब यो युक्रेनको युद्ध पछाडि उसको आर्थिक अवस्था पनि धेरै राम्रो भयो अरे, उसको हतियार तपाईँको बिग्न थाले। भारतसँग त तपाईँको चाहिँ ल्याएर उसका चाहिँ सेनाका हतियारदेखि लिएर सम्झौता गर्न थालो, प्रतिबन्ध लाउँदा लाउँदै पनि। भनेपछि खालि उसको आर्थिक रूपमा चाहिँ के हस्तक्षेप जस्तो देखिन्छ, तर ट्रम्पले चिनलाई टुक्र्याइहाल्नुपर्छ रुसको जस्तो भन्ने नीति चाहिँ नलिन सक्छन्। त्यसैले अब हेरौँ, अध्यक्ष ट्रम्प भनौँ, बाइडेन प्रशासनले जुन प्रकारको गल्ती गर्यो त्यसलाई मध्यनजर गरेर धेरै छ नि सचेत छ ट्रम्प, सचेत छ। फेरि चिन कस्तो छ भने युद्धमा हतपत सामेल हुँदैन चिन, उसले बुझिया छ। युद्ध गयो भने देश सिद्धिन्छ है, आर्थिक रूपले खालि पैसा कमाऊ, अरूहरूलाई लाएर पछाडि लाउने, आफू चाहिँ युद्धमा नजाने। कुनै पनि ठाउँको युद्धमा प्रत्यक्ष रूपमा चिन काहीँ पनि संलग्न छैन। त्यसैले अब अमेरिका र चिनको पनि त सम्बन्ध मिलाउला नि त, चिनको पनि मिल्ला। र जब नीति चाहिँ खराब नभएपछि त भन्नुहोस् न, अर्का आदेश फोर्ने, तोड्ने, भाँडभैलो गरिदिने, युद्धमा लगाइदिने नीति नलिएपछि त समस्या भएन नि। हरेकको आफ्नो देशको आफ्नो परिस्थिति हुन्छ। उनीहरूको अलिकति चाइनिज सामान चाहिँ धेरै चाहिँ अमेरिकामा गयो, हाम्रो त मार्केट पुरै चाइनिज मार्केट हो भनेर अलिकति चाइनिज सामानलाई केही भन्सार राख थप्ने चाहिँ उनले भनेका छन्। तर युद्धै गरेर अप्ठ्यारै पारिहाल्नुपर्छ भन्ने नीतिमा छ जस्तो मलाई लाग्दैन। अब भारत चाइना पनि ठिकै छ, वरिपरिका उसका जहाँ जहाँको स्वार्थ छन् त्यसमा बढी हस्तक्षेप नगरिदिए त चिनसँगको सम्बन्ध बिग्रिँदैन, अमेरिकासँगको सम्बन्ध बिग्रिँदैन, त्यो त त्यति जान्दछन् होला। तर फेरि समस्या के छ भने अहिले ट्रम्प चार वर्ष लाग्यो, फेरि चार वर्षपछि त्यस्तै मान्छे आउनसक्छ, डेमोक्रेट मान्छे आउनसक्छ जसको आफ्नो नीतिमा आउनसक्छ, बाइडेन खालको मान्छे आउनसक्छ, आयो भने त फेरि हालत त त्यही हो। त्यसैले यो अहिलेको मात्रै समस्या समाधान भयो होला, तर भोलि त फेरि अर्को परिस्थिति आउँछ। त्यसैले अहिलेलाई, अहिले जुन एउटा सोभियत रुसको ब्रिक्सको सम्मेलन पछाडि धेरै मान्छेहरू भन्न थाले, अब शक्तिशाली संसारको शक्तिशाली क्षेत्र चाहिँ भनेको दक्षिण एसिया हुने भयो, चिन, भारत र अझ रुसले तपाईँको ल्याएर चिनले पाकिस्तानलाई पनि मिलाइदियो भने, भारत र चिन चाहिँ तपाईँको पाकिस्तानको विवाद पनि त चिनले मिलाइदिन सक्छ। यहाँभित्र अलिकति अन्यलता जस्तो, खास गरी ट्रम्प अमेरिकामा निर्वाचित भइसकेपछि चाहिँ जो नेपालभित्र अहिले कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, अब कङ्ग्रेसको कुराकानी गर्ने भने पुँजीवादी लाइन, पश्चिमा लाइन, एमालेको वामपन्थी लाइन कभरमा त्यस्तो भए तापनि अमेरिका निकट, पश्चिमा निकट नै भनेर भनिन्छ, त्यस्तो अवस्थामा चाहिँ कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारलाई चिन र भारतले कसरी हेरेको छ, यसलाई कसरी बढाउने? अब त्यो त त्यो अलिकति अन्यल देखि, अब उनीहरूले कम्युनिस्टका नाताले कम्युनिस्टलाई कभर गर्छ, हजुर, कम्युनिस्ट कम्युनिस्ट पहिले एक हो भन्छन्, यिनीहरूको जत्रो नाता पनि छ। तर हेरौँ न त केही समय, यो अहिले त प्रारम्भ नै छ, ट्रम्प चाहिँ तपाईँको शासन चलाउन थालन, उसका परराष्ट्र मन्त्री को हुन्छ, उसका चाहिँ तपाईँको चाहिँ सिआइएको चिफ को हुन्छ, ती मान्छेको आधारबाट पनि त तय हुन्छ नि कस्ता खालका मान्छे आउँछन्। त्यसैले उसका त भन्नुहोस् न, 4,000 मान्छे नियुक्ति गर्छ उसले, ती 4,000 मान्छे कस्ता मान्छे आउँछन्? आखिर ट्रम्प एक्लैले त संसार चलाउने होइन, ती उसका तिन जुन 4,000 छन् नि, त्यो त एउटा खाली के हो नि, स्वीकृति दिने मात्रै मान्छे हो, अरू नीति त तलबाट तय हुन्छ। त्यसैले अब ट्रम्प आएर शासन थालेपछि उसका नीति भन्ला, त्यसपछि सङ्केत गर्न सकिएला। तर त्योभन्दा अगाडि नै उसले बाधा नगरिदिए त चिन र भारतले यो व्यवस्था त बिदा गरिदिइहाल्छ नि। यो पछिल्लो केही दिन यता जुन प्रकारको घटनाक्रम, एउटा त रवि लामिछानेको सहकारीको प्रकरणमा जुन प्रकारको चाहिने घटना परिस्थितिहरू देखा परेको छ, रासोपा आन्दोलनमा छ, माओवादी केन्द्र पुष्पकमल दाहाल पनि आन्दोलनमा जाने त्यो प्रकारको सङ्केत देखिन्छ, एक खालको चर्चा चाहिँ नेपालभित्र कलर रिभोल्युसन त्यो बाटोमा जान सक्ने पनि भन्छन्, यी घटनाहरूको सङ्केतहरू चाहिँ के हुन्छ? होइन, अब यो कस्तो भयो भने, यो सहकारी ठगीको विषयमा जुन रवि लामिछानेलाई, रवि लामिछानेको पार्टीले काँध हालेर हिँडेका छ नि,
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले समाप्त पार्छ, समाप्त नै पार्छ, समाप्त नै पार्छ। कुनै तपाईँको एक बोरा तपाईँको आलु छ, एउटा आलु कुह्यो भने बुद्धिमानी के हुन्छ भने त्यो कुहेको आगो फ्याँक्दिनु झिकेर भने, तर कहीँ न कहीँ चाहिँ कङ्ग्रेस एमालेको राजनीतिक प्रतिशोध भन्ने कोणबाट पनि, राजनीतिक प्रतिशोध किन होइन भने अगार नखाएका मान्छेलाई ले एक्सरे गर्दा कालो देखिँदैन पेटमा। तपाईँले अगार खानुभएको छ भने एक्सरेमा कालो देखिन्छ। उहाँको जीबी छवि र रविको मित्रता त हो, जीबीका नाममा जम्मै पैसा आयो, छविले पर बयान गर्दा अब सार्वजनिक त भएको छैन, सञ्चार माध्यममा आएको हेर्दा जम्मै पावर पोइन्ट बनाएर योजना बनाएको त रविले हो। अब जीबी फेला पर्दैन, कुनै सरकारले पनि ल्याउँदैन, तर आखिर यसमा त जनता जोडियो नि। हजुर हजुर, जनता पीडित जनता नजोडिएको भए तर उनको नीति अन्तर जनता चाहिँ तपाईँको यो व्यवस्था हिन्दू धर्म सङ्घीय असफल भयो संविधान असफल भयो भन्ने लाइनमा जनता छ उनको चाहिँ, त्यो तपाईँको चाहिँ हरियो क्रान्ति त सङ्घीयता राख्नुपर्छ, धर्मनिर्भर राख्नुपर्छ, गणतन्त्र निलो क्रान्ति, हजुर हजुर, निलो क्रान्तिलाई त यो व्यवस्था राख्नुपर्छ अनि यो व्यवस्था फ्याँक्नुपर्छ भन्ने जनताको चाहनामा यो व्यवस्था राख्नुपर्छ भनेर रवि लामिन छानेको निलो क्रान्ति कसरी हुन्छ? त निलो क्रान्ति त हुँदैन। सहकारी नगरेर चाहिँ तपाईँको पैसा नखाएको र एकचोटि ल सिद्ध्याउँ भनेर आएका भए जनताले साथ दिन सक्छन्, तर उनको अनुहारमा पनि त फोहोर त देखियो। कहीँ न कहीँ रवि लामी छानेको पछाडि राष्ट्रिय स्वतन्त्रता राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि जनता त जोडिएका छन्, अब तर आन्दोलनमा त उत्रेनन्, त्यस्तो खालको सङ्केत पनि देखिन्छ। त्यो मलाई ठुलो सङ्ख्यामा आउँदैनन् त, किनभने अहिले बढ्दै बढेन नि। हजुर हजुर, किनभने उनले त जनतालाई अहिले चाहिएको यो व्यवस्था फ्याँक्नु छ, उनी त यो व्यवस्था राख्ने मान्छे, व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने अवस्था त उहाँको पनि सहकारी जोडिँदो रहेछ, एजेन्डामा परिवर्तन। आखिर पैसा उनको भनाइ चाहिँ जीबी राईले कहाँबाट ल्याए, मलाई के सरोकार ल्याए, पैसा मैले भटाभट खर्च गरेँ, पैसा त अपराधी पैसा हो। जनता जोडिएको छ, 20,000-50,000 मान्छे संलग्न छ, त्यो मान्छे त त्यो तल्लो स्तरको मान्छे हो नि, कसैले गाई चाहिँ कुखुरो बेचेको छ, कसैले खसी बेचेको छ, कसैले साग बेचेको छ, कसैले जुत्ता पारिस ल्याएर राखेको छ आफ्नो चाहिँ तपाईँको आवश्यकताको लागि, बढी ब्याज हुन्छ भनेर राखेको पैसा, त्यो त पटापट खाइयो। त्यसैले अब त्यो जुन देशभरिबाट कुदाएका मान्छेले अब रवि लामी छानेका भनेर हिँडे होलान् केही मान्छे, तर किनभने बढेको त छैन, घटेकै छ। ठुलो रूप लिन सक्दै सम्भावना देख्थेँ, एजेन्डा के त रवि लामी छानेका लागि सफा मान्छे हो त रवि लामी छाने होइन, उसका 50 कुरा समाचारमा सुनि, माओवादीको पनि त अब त्यो अब माओवादी आफ्नै अस्तित्वको लडाइँ छ माओवादीले भनेर अब को जुलुसमा जान्छ? माओवादीले हजुर एकदम भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा लडौँ, राष्ट्रवाद ल्याउँ, देखेँ नि त अनुहार माओवादीको पनि, 17,000 मार्दा के भयो त? सिङ्गापुर भयो, एसियाको माथि पुग्यो, सबले रोजगार पाए, सब नकली कुरा रहेछन्। अब प्रचण्डले भनेर को मान्छे निस्किन्छ? उसकै कार्यकर्ता निस्किँदैन। अब एउटा चर्चा चाहिँ इयु र अमेरिकाले नेपालभित्र कलर रिभोल्युसन गराउन सक्छन्, यो चाहिँ पहिले ट्रम्पभन्दा अगाडिको कुरो, ट्रम्पभन्दा अगाडि अगाडिको कुरो, यो टर्यो अब, यो अब टर्यो, त्यो सम्भावना, यो कलर रिभोल्युसन किनभने कलरै राम्रो छैन, फिक्का भइसक्यो, रवि लामे छानेको कलर त्यो फिक्का भइसक्यो, र आन्दोलन हुनका लागि आम जनता आउनुपर्छ, कार्यकर्ताले धान्दैन, उहाँका त कार्यकर्ता भएका अरू मान्छे देखिँदैनन्, देशभरिबाट हरेक जिल्लाबाट 200 भनेर ल्याउनु भएको छ अरे उहाँले। उहाँको आन्दोलनको बेलामा होटेल प्याक हुन्छन्, 50 कुरा आए, औषधि पसलका के औषधि चाहिँ एकदम धेरै बिक्री भए भन्ने पनि समाचार आउँछ। त्यसैले जुन एजेन्डा हुनुपर्छ नि रवि लामे छानेको, अरू दल त यो काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले अहिले एउटा चर्चा चाहिँ संविधान संशोधनमा पनि जो दुई दलीय ढाँचामा लाने कुरा छ त्यसमा त अरू सारा दलहरू झन् खराब हुन्छ हालत। यो संविधानै काम नलाग्ने चिजमा कोदो रोपेर संशोधन गरेर धान फल्छ? कोदो रोपे अनि संशोधन गरे बिचमा आधी काटिदिए धान फल्छ त फल्दैन नि? भोगटे रोपेर संशोधन गरेर
चाहिँ गोडमेल गरेर अनि स्याउ फल्छ फल्दैन प्रयास त काङ्ग्रेस उत्तर गर्दैन यिनीहरूको त्यो पनि छैन हैसियत जनताले अहिले खोजेको भनेको चाहिँ यो व्यवस्था फ्याँक्ने कोही शक्ति सगडपमा आयो भने त्यो पनि विश्वास दिने शक्ति आयो भने जनताले एकचोटि साथ दिन्छ मैले त सार्वजनिक रूपमा भनेको छु पहिले तपाईँले त पनि भने राजा ज्ञानेन्द्रले एजेन्डासहित यो यो अवस्था र यसरी भ्रष्टाचार नियन्त्रण गर्छु यति समयमा म भ्रष्टाचार नियन्त्रण गरेर चुनाव गराउँछु त्यो चुनाव गराएपछि म संवैधानिक बस्छु संविधान 47 सालकै हुन्छ म कुनै चाहिँ अधिकारवाला तिमीहरूको जनताको अधिकार हनन गर्दिनँ 47 सालमा तिम्रा नेताले जनताले जे भनेर 47 सालमा हैसियत दिए त्यही हैसियतमा बस्छु केही समय मलाई यो देश ठेगान लाउन दिने आन्दोलनमा आइदिनुहोस् भनेर भन्ने हो भने सो स्फूर्तमा मान्छे आउँछ अहिले यो नेपालमा आन्दोलन नगर्ने र आन्दोलन गर्न सक्ने र हैसियत आह्वान गरेपछि आउने मान्छे भनेको राजा ज्ञानेन्द्र अहिले जनताको नजरमा सबभन्दा पपुलर मान्छे कोही छ भने राजा ज्ञानेन्द्र किन मान्छे पनि मारेनन् विदेशमा पैसा पनि राखेर रहन्छ अनियमित गरे पनि रहिरहेछ देश छोडेर भागेनन् पनि यी बजे त्यो कारणले गर्दा हिजो मान्छे पनि नमारेको ल तिमीलाई सुख हुन्छ शान्ति हुन्छ रोजगार हुन्छ सब सुख सुविधा पाउँछौ भने भइ ल लैजाऊ म पनि नागरिक भएर बस्छु म पनि सिङ्गापुर जस्तो स्विजरल्यान्ड जस्तो बजारमा घुम्न जाउँला भनेर उनले छोडिदिए अहिले त त्यो अवस्था भएन उहाँको अभिव्यक्तिमा पनि त्यो आएको छ मैले यस्ताका लागि छोडेको हो र राम्राका लागि पो छोडेको त राम्रो भयो तिमीले समीक्षा गर्ने कि नगर्ने यही गर्नलाई जनतालाई 17,000 मान्छे मारेको भनेर जुन उहाँका अभिव्यक्ति आएको छन् र अहिले अरू कुनै थोत्रा पञ्चतन्त्रबाट केहीबाट हुनेवाला छैन आन्दोलनको नेतृत्व राजा ज्ञानेन्द्र आफैले एजेन्डासहित गर्ने हो भने र उहाँकै मुखबाट फलाने दिनबाट आन्दोलन हुन्छ मेरा अन्तर्गतका यी मान्छे छन् है यो सोताई इन्दिर भने गर्छन् भन्ने भने राजा जुलुसमा पनि जानु पर्दैन एउटा उहाँ अन्तर्गत एउटा समिति बनाइदिने त्यो समिति चाहिँ राम्रा मान्छे है फेरि नेपालको राजनीतिक कोर्सको सजिलो माध्यम चाहिँ चिन भारत र रुस चिन भारत र रुस तर नेपाली जनता सडकमा आउनु पऱ्यो नि व्यवस्था परिवर्तन गर्न त सडकमै आउनुपर्छ जसरी आयो त्यसरी विदा गर्नुपर्छ हजुर हजुर यो जसरी आयो टायर बालेर आयो जुलुस लाएर हार्यो नारा लाएर आयो आखिर चाहिँ लाखौँको सङ्ख्यामा जनता आउनुपर्छ अर्को कोर्स करेक्सनको अर्को माध्यम छैन यो जसरी आयो टायर बालेर त्यसरी नै हो टायर बालेर अनि विदा हुन्छ विदा त्यसरी जसरी आयो सिद्धान्तै त्यही हो आइरन कट आइरन फलामले फलामलाई गाड्छ र नेपालको चाहिँ इतिहास हेर्नुहोस् कुनै पनि व्यवस्था संविधान 10 वर्ष टिकेको छैन अब घिटिक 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 छ यो संविधान तर लात हान्ने मान्छे राम्रो विश्वास दिने मान्छे छैन यी पञ्चायत हिजो पञ्चायत हुँदादेखि बदनाम छन् भन्छ अहिले पनि जता मल्कु त्यता ढल्कु प्रचण्ड नाम पनि खाएकै छ शेरबहादुरकोमा खाएको छ केपी गाह पनि खाएकै छ यो संविधान एकदम उत्कृष्ट संविधान भनेकै छ मौका मिल्यो भने काङ्ग्रेसमा पनि पुगेकै छ यी त तिउन्चखुवा भइसके त्यसैले यी तिउन्चखुवाबाट केही जनताले विश्वास गर्दैन यी चाहिँ ताक परे तेपारी तेवारी नत्र गोतामेवाला हो नि यिनीहरूबाट पार्ला हिजो भन्दैन पञ्चायत हुन्जेली एकदम कट्टरपञ्च थिए पञ्चायत बहुदल आउने बित्तिकै सबभन्दा बढी बहुदलवादी यिनै पञ्च अनि रुख फेरिराख्ने अनि त्यतिखेर जम्मै चाहिँ बहुदलवादी भएका जब गणतन्त्र आयो यी टोटल पञ्च गणतन्त्रवादी कमल थापाले त गणतन्त्रको संविधानमा सही नै गरौँ कोही गणतन्त्रका आफू नगाए नि छोरा छोरालाई मन्त्री बनाउन पुगे मन्त्री खाए अब चाहिँ अलिकति फरक आउने भयो अब जता मल्कु त्यता ढल्कु अब राजा विषयमा चुच्चे टोपी लाएर लगेट लाएर हिँड्नुपर्छ भनेर रुपियाँ रिपेरिन छेपारे नीति यस्ता खालका मान्छेबाट पार लाग्दैन हिजो राजाले जे गल्ती गरे 58-59 सालमा यी थोत्रापञ्च ल्याएर युनिभर्सिटीका प्रोफेसर मात्रै ल्याएर तपाईँको मन्त्रीमण्डल बनाइदिएको भए यस्तो परिस्थिति नै आउँदैन त राजा चाहिँ प्रजातन्त्र केही हुँदैन भने तुलसी गित्री प्रजातन्त्र छैन कि राजतन्त्र छैन भन्ने अनि मुठीभर भन्ने कमल थापा गृहमन्त्री
गलत डाक्टर कहाँ जानु हो नकल डाक्टर कहाँ जानु हो भने मर्नुहुन्छ स्वाभाविकै हो यो चाहिँ एउटा अन्तिम एउटा उद्धार र मरणको अन्तिम प्रक्रिया अन्तिम हो यो र यसको अहिले नेपालमा अघि मैले भने सबभन्दा पपुलर र विश्वास गर्ने शक्ति कोही हो भने राजा ज्ञानेन्द्र भनेको यो हामीले भन्न सक्छौँ जनतालाई गणतन्त्रको अन्तिम प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली त्यसो भन्न सकिन्छ कि अलिक चाँडो हुन्छ अहिले भन्न पनि सकिन्छ त्यस्तो पनि तर राजा ज्ञानेन्द्रले खुट्टा टेक्नु पऱ्यो नि त हजुर खुट्टा भन्नु पऱ्यो र संसारमा इतिहास हुन्छ पृथ्वीनारायण शाह बन्दुक बोकेर त्यसरी चाहिँ रक्षा गर्न एकीकरण गर्न आफै हिँडे ए देशको भ्रष्टाचार अन्याय अत्याचार जनतालाई सुख दिन राजा आफै आए इतिहास हुन्छ नि अर्को काङ्ग्रेस कम्युनिस्ट यी जम्मै साथमा आउँछन् तर राजाले यी थोत्रा पन्छ हिजो पञ्चायत पनि डुबाए राज संस्था पनि डुबाए यिनीहरूको विश्वास जनताले गर्दैन यी मान्छेका साथमा लिएर हिँडेर पार लाग्ला जस्तो मलाई लाग्दैन जे गल्ती 58 सालमा राजा ज्ञानेन्द्रले गरे अब यस्तै मान्छे बोकेर हिँड्ने हो भने फेरि त्यो गल्ती हुन्छ किनभने यिनीहरूलाई पत्याउँदै पत्याउँदै यी त च्याँके थापना आएका हुन् यी जम्मै हिजो पञ्च किन भएका रहेछन् खानाका लागि सिद्धान्त त होइन रहेछ सिद्धान्त हो भने त पञ्चायत जाने बित्तिकै पञ्च भनेर बस्नुपर्छ नि त यो पञ्चायतको सिद्धान्त यति राम्रो हो पञ्चायतै जाइन्छ भनेर बस्नुपर्छ नि त किन भएन जता मल्कु त्यता जता छेपाएर जुन रङ आयो रुख त्यही छेपारले रङ बदलिहाल्छ अहिले चाहिँ अलिकति राजाको चाहिँ रुख अलिकति राम्रो चाहिँ अलिकति बढी चर्ता चल्ता फिर्ता रुख देखेका कारणले राजाको रुखमा जान थाले हिजो काङ्ग्रेसका रुखमा पनि गएका हुन् प्रचण्डका पनि गएका हुन् शेरबहादुर र केपीका पनि गएका के यो कमल थापा त सूर्यबाटै चुनाव लडेको अहिले सबभन्दा बढी राजा उसैलाई चाहिएछ उसले पनि बुझ्यो है अब राजाको बिक्छ है क्या हो क्या भोलि त हालिहाल्नुपर्छ चिट्ठा चिट्ठा किनिराख भनेर उनी पनि चिट्ठा देशभरि चिट्ठा किन तर पत्याउँदैन छेपारालाई जुन रुखमा गयो त्यही रुख रङ बदल दिइहाल्छ त्यसैले यी मान्छेबाट पार लाग्दैन अब देश जोगाउने राजैले राम्रा मान्छे छनौट गरेर यी टेस्टेड मान्छेबाट काम चल्दैन अब पुराना कामै लाग्दैन अब नयाँ कोर्स लिने नयाँ मान्छे कोही छैन भने युनिभर्सिटीका प्रोफेसर त झन् त्यो बाटोमा गयो अब त जानुपर्छ हजुर अब तर राजा ज्ञानेन्द्र पनि पक्का नगरिकन यो बाटो हिँड्दैन चिन्द्र भारतले गएड अब म तिम्रो पछाडि छु पूर्व तयारी हुनु पर्यो अब हुनसक्छ त्यहाँ केही परिस्थिति त आउला तर नेपाली जनताले चाहिँ यो व्यवस्थाको विरुद्धमा जनता छन् जहाँ गएर सोध्नुहोस् एक आन्दोलन गरिदिनुहोस् न राम्रा मान्छे हामी आउँछौँ भन्छन् राम्रा मान्छे छँदै छैनन् जम्मै त नक्कली मान्छे छन् जम्मै अगाडि नक्कली मान्छेको पछाडि त हिँड्दैन नक्कली मान्छे उभिए लाखौँ जनता आउँछ तर एजेन्डा छैन है फेरि हजुर यो कुरामा तलमाथि हुँदैन जनताको अधिकार जाँदैनन् यो व्यवस्था तलमाथि ठ्याक्कै 47 हाले यो राजाले बनाएको संविधान त होइन यिनीहरूले नै बनाएको संविधान हो काङ्ग्रेस र कम्युनिस्टले बनाएको संविधान राजाले लैयो संविधान हुन्छ तर म तिन चारवटा कुरा चाहिँ गर्छु जस्तो 58 सालमा पनि त राजाले माओवादी यति समय मलाई देऊ यति समय भएपछि म माओवादी समस्या समाधान गर्छु त्यसपछि तिम्रो प्रजातन्त्र म हस्तान्तरण गर्छु भनेकै यी दिल्ली गएर सिद्ध्याइदिए इन्डो पश्चिमाले सिद्ध्याए अहिले त्यो परिस्थिति छैन तर एजेन्डा साथमा अँध्यारोमा जनता हिँड्दैनन् कमिटमेन्ट चाहिँ खोज्छ अहिलेको जमानामा 21 शताब्दीमा अब फेरि चाहिँ तपाईँको डिक्टेटरको जमाना छैन अब राजा पनि आधुनिक राजा एकदम तपाईँको चाहिँ जनताका साथमा हिँड्ने राजा जनताको दुःख सुख हेर्ने राजा महाभारत र रामायण युगिन राजा अब हुँदैन अब राजा जनताको सेवक त्यस्तो राजा जनताले खोजेका छन् हस् अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि ल धन्यवाद हिमाल अनलाइन टिभी